नमस्कार भाइ बहिनीहरू। आज म इङ्ग्लिस ह्यान्डराइटिङ अन्तर्गत मोनोकर्सिभ ह्यान्डराइटिङ कसरी लेख्ने भनेर भाइ बहिनीहरूलाई सिकाउन गइरहेको छु। विश्वास छ भाइ बहिनीहरू पक्कै पनि यो भिडियोलाई हेरेर कसरी लेख्ने भन्ने कुरा जान्न सक्नुहुन्छ। ल आउनुहोस् भाइ बहिनीहरू, अब हामी सुरु गरौँ। सबैभन्दा पहिला इङ्ग्लिस ह्यान्डराइटिङ लेख्दाखेरि यो ब्लू लाइनमा पेन्सिल राखेर ब्लू लाइनसम्म लिटल बिट राइट स्ल्यान्टमा धर्का तान्दिनुस्। ब्लू लाइनमा पेन्सिल राखेर ब्लू लाइनसम्म लिटल बिट स्ट्रेट स्ल्यान्टिङ धर्का तान्दिनुस्। यसै गरी यो लाइनलाई कम्प्लिट गर्नुहोला। अब सेकेन्ड स्टेपमा हामी के गर्छौँ भने यो ब्लू लाइन छ, ब्लू लाइनभन्दा तलतिर पेन्सिल राखेर ब्लू लाइनसम्म जान्छौँ र त्यसै गरी लिटल बिट राइट स्ल्यान्टमा धर्का तान्छौँ। सेकेन्ड स्टेपमा छोटो चुचो बनाएर ब्लू लाइनसम्म तान्छौँ। हल्का छोटो चुचो तानेर यहाँसम्म लेख्छौँ। यसै गरी भाइ बहिनीहरूले यो लाइनलाई पनि यसै गरी कम्प्लिट गर्नुहोला। अब त्यसपछि हामी थर्ड स्टेपमा जाँदैछौँ। थर्ड स्टेपमा फेरि छोटो चुचो बनाएर तल आइसकेपछि अलिकति घुम्दिनु होला। थर्ड स्टेपमा माथि अलिकति छुने, तल छुने र अलिकति घुम्ने, माथि छुने, तल छुने, अलिकति घुम्ने। यसरी गरिदिइसकेपछि यो हाम्रो थर्ड स्टेप पनि कम्प्लिट हुन्छ है। अब हामी बल्ल जाँदैछौँ लेटर लेख्नको लागि र लेटर हामी सुरु गर्दैछौँ आईबाट। सबभन्दा पहिला हामीले छोटो चुचो तानेर तलको ब्लू लाइनमा आइसकेपछि अलिकति घुम्छौँ र थोप्लो दिइसकेपछि आई हुन्छ। त्यसैले हामीले यसलाई अलिकति फन बनाउन सक्छौँ। माथि छुने, तल छुने, घुम्ने, आई। अब यसलाई चाहिँ विशेष गरी तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अलिकति तपाईँहरूलाई सजिलो बनाउनको लागि मैले स्टेपमा लाँदैछु। फर्स्ट स्टेपमा यति गरिदिनुस्, त्यसपछि सेकेन्ड स्टेपमा यहाँबाट यति गरिदिनुस्, अनि बल्ल थर्ड स्टेपमा तपाईँहरू यहाँबाट आई भनेर लेख्न सक्नुहुन्छ। आई यहाँबाट यति गरिदिइसकेपछि अब यसलाई आईबाट लाइन कम्प्लिट गरिदिनु होला है त। अब हामी जाँदैछौँ एममा। अब एम लेख्दाखेरि पनि भाइ बहिनीहरूले के ध्यान दिन पर्यो भने यहाँबाट फर्स्ट स्टेपमा सेम त्यही नै हो, अनि हाफसम्म गइसकेपछि जस्तै यो फर्स्ट स्टेप भयो, प्लस सेकेन्ड स्टेपमा यहाँबाट हाफमा जानुभयो अनि माथि छुनुभयो। थर्ड स्टेपमा जाँदाखेरि यहाँबाट माथि छुनुभयो, तलसम्म आउनुभयो। अनि फोर्थ स्टेपमा जाँदाखेरि यहाँबाट माथि छुनुभयो, तल छुनुभयो, अनि फेरि हाफसम्म जानुभयो र छोड्दिनु भयो। अब फोर्थ स्टेपमा माथि छुनुभयो, तल छुनुभयो, हाफसम्म जानुभयो, माथि छुनुभयो, तल छुनुभयो, अलिकति घुम्नुभयो, एम। यसरी हामीले यो एमलाई पनि यहाँबाट कम्प्लिट गर्न सक्छौँ। यो लाइनलाई पनि कम्प्लिट गर्दै जानु होला। अब हामी एन लेख्दैछौँ। एन पनि त्यस्तै गरी हामीले यहाँबाट यसरी लेख्न सक्छौँ। एन लेख्दाखेरि हामीले फर्स्ट स्टेपमा यति गऱ्यौँ, सेकेन्ड स्टेपमा यहाँबाट माथिसम्म गयौँ, थर्ड स्टेपमा यहाँबाट तलसम्म आयौँ र अनि यस पछाडि फेरि हामीले यहाँबाट तल आइसकेपछि अलिकति घुम्यौँ। हेर्नुहोस् त, माथि छुने, तल छुने, हाफसम्म जाने, माथि छुने, तल छुने, घुम्ने, एन। एनलाई पनि हामीले यसै गरी फेरि पनि लाइन कम्प्लिट गर्दै जाउँ है त। अब हामी लेख्दैछौँ पी। सजिलो छ। पी लेख्दाखेरि भाइ बहिनीहरूले के ध्यान दिन पर्यो भने फर्स्ट स्टेपमा छोटो चुचो तलको रेड लाइनसम्म फर्स्ट स्टेपमा, सेकेन्ड स्टेपमा यो तलसम्म जानुभयो, हाफमा पेन्सिल राखेर माथि छुनुस्, अनि
थर्ड स्टेपमा माथिबाट तलसम्म छुनुस्, त्यसपछि अनि माथि गइसकेर तल छोइसकेपछि अलिकति घुमेर अघिकै स्टार्टिङ पोइन्टमा जानुस्। मात्रै के गर्नु पर्यो, माथि छुने तल छुने हाफसम्म जाने, माथि छुने तल छुने घुम्ने पी। यहाँ तल पनि एङ्गल माथि पनि एङ्गल बनाइदिन पर्यो पी। पीलाई पनि भाइ बहिनीहरूले यसै गरी यहाँबाट माथिसम्म जानु होला है त। यसलाई कम्प्लिट गर्दै पल्ला छेउसम्म पुग्नुस्। अब हामी लेख्दैछौँ आर। आर लेख्दाखेरि पनि यही नै हो स्टेप। फर्स्ट स्टेपमा यति गरिदिनुस्, सेकेन्ड स्टेपमा यहाँबाट हाफसम्म गइसकेपछि माथि छुनुस् र छोडिदिनुस्, अनि थर्ड स्टेपमा यहाँबाट अलिकति होकी जति मात्रै घुम्दिनुस्। हेर्नुहोस् त, माथि छुने तल छुने हाफसम्म जाने, माथि छुने अलिकति घुम्ने आर। यसै गरी आरलाई पनि कम्प्लिट गरिदिनुस् है त लाइनलाई। अब त्यसपछि हामी लेख्दैछौँ यु। यु लेख्दाखेरि भाइ बहिनीहरूले ध्यान दिन पर्यो, फर्स्ट स्टेप ब्लू लाइनसम्म जानुभयो, सेकेन्ड स्टेपमा यहाँबाट अलिकति घुमेर हाफसम्म जानुभयो, थर्ड स्टेपमा माथिको ब्लू लाइनलाई टच गर्नुभयो र तल छुनुभयो, अनि लास्ट स्टेपमा आउनुभयो, तल छोइसकेपछि अलिकति घुम्दिनुस्। माथि छुने तल छुने, माथि छुने तल छुने घुम्ने यु। त्यसै गरी अब हामी वाइ लेख्दैछौँ। वाइ लेख्दाखेरि पनि फर्स्ट स्टेपमा त्यही नै हो, ब्लू लाइनसम्म आयौँ, सेकेन्ड स्टेपमा हामी यु जस्तै घुम्यौँ, थर्ड स्टेपमा माथि छोइसकेपछि तलसम्म आयौँ, अनि फोर्थ स्टेपमा हामी अलिकति यहाँबाट घुम्यौँ। हेर्नुहोस् त, माथि छुने तल छुने, माथि छुने तल छुने घुम्ने वाइ। यो चुचो यति छोटो हुन पर्यो, यति छोटो बनाइदिनुहोस्। यो माथिको चुचो टाढाबाट हेर्दा नदेखियोस्, नजिकबाट हेर्दा चाहिँ हुनै परोस्। यसै गरी तपाईँले यो लाइनलाई पनि कम्प्लिट गरिदिनुहोस्। ओके, अब त्यस पछाडि आयो डब्लु। डब्लु लेख्दाखेरि भाइ बहिनीहरूले के ध्यान दिन पर्यो भन्दा, छोटो चुचो बनाएर ब्लू लाइनसम्म फर्स्ट स्टेप, सेकेन्ड स्टेपमा यहाँबाट ब्लू लाइनसम्म माथि टच गरिदिन पर्यो, थर्ड स्टेपमा तलको ब्लू लाइनसम्म टच गर्नु पर्यो, फोर्थ स्टेपमा तपाईँहरूले हाफसम्म जान पर्यो, छोडिदिन पर्यो, अनि बल्ल माथि छुने बेलामा हेर्नुहोस् है, यहाँबाट अलिकति कर्भ बनाएर छोडिदिन पर्यो। माथि छुने तल छुने, माथि छुने तल छुने, माथि छुने बेलामा घुम्ने डब्लु। हेर्नुहोस् है, यो मेन कुरा, यो छुने बेलामा लाइनलाई छोइसकेपछि छोडिदिनुहोस्। यसै गरी यो लाइनलाई पनि कम्प्लिट गरिदिनु होला है त। त्यसै गरी अब हामी भी लेख्दैछौँ। भी लेख्दाखेरि पनि भाइ बहिनीहरूले बुझ्न पर्यो, फर्स्ट स्टेपमा ब्लू लाइनसम्म आउन पर्यो, सेकेन्ड स्टेपमा यहाँबाट हाफसम्म गइसकेपछि अलिकति घुमेर छोडिदिनुहोस्। यसको धेरै लामो छैन, सजिलो छ। माथि छुने तल छुने, माथि छुने बेलामा घुम्ने भी। यहाँबाट यति मात्रै गरिदिनुहोस्, भी भइहाल्यो। त्यसपछि अब आयो जे। अब यो चाहिँ अरूको भन्दा अलिकति लामो चुचो हुन्छ। जे लेख्दाखेरि चाहिँ यो माथिको चुचो अलिकति लामो बनाउन पर्छ। बीचभन्दा अलिकति मास्तिरबाट पेन्सिल राखेर ब्लू लाइनसम्म जानुहोस् फर्स्ट स्टेपमा, सेकेन्ड स्टेपमा तलसम्म आउनुभयो, थर्ड स्टेपमा यहाँबाट अलिकति घुम्दिनुहोस् र अर्को स्टेपमा थोप्लो दिनुहोस् जे। माथि छुने तल छुने घुम्ने जे, माथि छुने तल छुने घुम्ने जे। यसरी यो लाइनलाई कम्प्लिट गरिदिनु होला।
मलाई विश्वास छ भाइ बहिनीहरूले पक्कै पनि आजको यो ह्यान्डराइटिङ क्लासबाट आज हामीले यो 10 वटा लेटर सिकेका छौँ। यो 10 वटा लेटरलाई भाइ बहिनीहरूले पक्कै पनि अभ्यास गरेर राम्रो बनाउनुहुन्छ। धन्यवाद।